सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। नमस्कार भाइ बहिनीहरूलाई विराटनगर दूर शिक्षा कार्यक्रम 2077 मा स्वागत छ। म भाइ बहिनीहरूकै गणित शिक्षक केदारनाथ देवकोटा। आज भाइ बहिनीहरूलाई म कक्षा 7 को गणित विषयसँग सम्बन्धित होल नम्बर अर्थात् पूर्ण सङ्ख्यासँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। आज पहिलो कक्षा 6 को रहने भए पनि कक्षा 6 को शिक्षक साथी केही समय ढिला हुनुभएको हुनाले मैले आज कक्षा 7 को कक्षा आज सुरु गर्न गइरहेको छु। भाइ बहिनीहरू आजको कक्षा सुरु गरौँ। हामीले गएको कक्षामा कक्षा 7 मा पूर्ण वर्ग सङ्ख्या अथवा होल नम्बरसँग सम्बन्धित केही विषयवस्तुको बारेमा छलफल गरेका थियौँ, जसमा हामीले पूर्ण सङ्ख्या अन्तर्गत रहने विभिन्न सङ्ख्याहरूको वर्ग सङ्ख्या के कसरी निकाल्ने र कुनै पनि पूर्ण वर्ग सङ्ख्याको वर्गमूल खण्डीकरण विधि अथवा ऋण गुणनखण्डको प्रयोग गरेर के कसरी पत्ता लगाउने भन्ने कुरा सिकिसकेका छौँ। आज भाइ बहिनीहरूलाई मैले कुनै पनि पूर्ण वर्ग सङ्ख्याको वर्गमूल पत्ता लगाउनको निमित्त भाग विधिबाट के कसरी हामीले पत्ता लगाउन सक्छौँ त्यो विषयमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, आज हामी पूर्ण वर्ग सङ्ख्याको वर्गमूल स्क्वायर रुट अफ पर्फेक्ट स्क्वायर नम्बर बाई डिभिजन मेथड, कुनै पनि पूर्ण वर्ग सङ्ख्याको वर्गमूल निकाल्नु पर्दा दुईवटा विधिहरू हामीले अस्ति चर्चा गऱ्यौँ। पहिलो विधि प्राइम फ्याक्टराइजेसन मेथड अथवा ऋण गुणनखण्डीकरण विधि हो, त्यसको बारेमा चर्चा गरिसक्यौँ। र दोस्रो विधि के हो त भाग विधि डिभिजन मेथड हो। र डिभिजन मेथड अथवा भाग विधिबाट हामीले के कसरी पूर्ण वर्ग सङ्ख्याको वर्गमूल पत्ता लगाउन सक्छौँ त्यो विषयमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, एउटा सानो एक्जाम्पलबाट जाउँ। हामीले कुनै एउटा सङ्ख्या लियौँ, मानिलियौँ 25। एउटा सङ्ख्या अथवा कुनै एउटा नम्बर 25 लियौँ। अब हामीले कुनै पनि सङ्ख्याको वर्गमूल निकाल्नु पर्ने छ र वर्गमूल निकाल्नको लागि डिभिजन मेथड प्रयोग गर्नुपर्ने छ। डिभिजन मेथड प्रयोग गर्नको निमित्त हामीले कुनै पनि सङ्ख्या लिने र त्यो सङ्ख्यालाई सुरुमा हामीले दुईटा भर्टिकल लाइनले के गर्ने, दुईटा भर्टिकल लाइनभित्र उक्त सङ्ख्या राख्ने र हामीले कुनै पनि सङ्ख्याको भाग विधिबाट वर्गमूल निकाल्नु पर्दा युनिट प्लेसबाट दुईवटा सङ्ख्या अथवा 2 डिजिट्सहरूलाई चाहिँ ग्रुपिङ गर्दै लानुपर्छ। जस्तै युनिट प्लेस भनेको 5 हो, टेन्स प्लेस भनेको 2 हो। युनिट प्लेसबाट दुईवटा डिजिटहरू हामीले के गर्दै जानुपर्छ, ग्रुप गर्दै जानुपर्छ। यस अर्थमा 25 एउटा ग्रुप भयो। मानिलिउँ भाइ बहिनीहरू कुनै एउटा सङ्ख्या छ 782 छ अथवा 782 छ। 782 को स्क्वायर रुट निकाल्नु पर्यो भने भाग विधिबाट हामीले के गर्न सक्छौँ, सबैभन्दा पहिला यसलाई दुईटा भर्टिकल लाइनभित्र राख्छौँ र युनिट प्लेस अथवा एकाइको स्थानमा 2 छ, दश अथवा टेन्स प्लेसमा 8 छ। यो युनिट प्लेसबाट हामीले दुईवटा सङ्ख्याको के गर्दै जान्छौँ, ग्रुप बनाउँदै जान्छौँ। 82 को एउटा ग्रुप बन्यो। अब 7 मा त अर्को ग्रुप छैन, त्यसै हुनाले 7 लाई हामीले छुट्टै के गर्छौँ, एउटा 7 मात्रै भए पनि एउटा ग्रुप हो भनेर हामी यहाँ मान्छौँ र हामीले भाग विधिलाई क्रमशः चाहिँ
फलो गर्दै जान्छौँ। मानिलिउँ कुनै अरू एउटा सङ्ख्या छ 4 8 9 6 7 छ, हामीले युनिट प्लेसबाट के गर्दै जान्छौँ, ग्रुप गर्दै जान्छौँ, दुईवटा डिजिटको ग्रुप गर्दै जान्छौँ र यहाँ 6 7 एउटा ग्रुप भयो, 8 9 अर्को ग्रुप भयो, 4 सँग त अर्को डिजिट छैन, त्यसो हुनाले 4 एउटा छुट्टै नम्बरको एउटा ग्रुप भयो र यसलाई हामीले भागविधिबाट स्क्वायर रुट निकाल्न जान्छौँ। हामीले स्क्वायर रुट निकाल्नको लागि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो के हो त, भागविधिबाट भन्दा कुनै पनि दिएको सङ्ख्यालाई दुईटा भर्टिकल लाइनभित्र राख्ने र युनिट प्लेस, टेन्स प्लेस, 100 प्लेस, 1000 प्लेस, विभिन्न प्लेसहरू युनिट प्लेसबाट काउन्ट गर्दै जाने र दुईवटा डिजिटको ग्रुप बनाउँदै जाने। यसरी जस्तो 25 एउटा नम्बर भयो, दुईटा डिजिटको एउटा ग्रुप बन्यो, यहाँ 782 मा 82 को एउटा ग्रुप बन्यो, 7 को छुट्टै ग्रुप बन्यो, यो 48,967 मा 67 को एउटा ग्रुप बन्यो, 89 को अर्को ग्रुप बन्यो, 4 को छुट्टै ग्रुप छँदैछ। हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो यो हो। अब त्यसपछि हामीले यो बुझिसकेपछि भाइ बहिनीहरू हामीले अर्को कुरो बुझ्नु जरुरी छ। त्यो कुरो के हो भने कुनै पनि सङ्ख्याको वर्ग सङ्ख्या युनिट डिजिट, जस्तो 1 को वर्ग सङ्ख्या कति त, 1 × 1 भनेको 1 स्क्वायर, 1 स्क्वायर भनेको कति हो भाइ बहिनीहरू 1। त्यसै गरी 2 को स्क्वायर नम्बर 2 × 2 2 स्क्वायर, यसको 4। त्यसै गरी 3 को 3 × 3 3 स्क्वायर 9, 4 को 4 × 4 4 स्क्वायर 16, 5 को 5 × 5 5 स्क्वायर 25 क्रमशः, 6 को 6 स्क्वायर 36, 7 को 7 × 7 7 स्क्वायर 49, 8 को 8 × 8 8 स्क्वायर दैट इज 64, 9 को 9 × 9 81, once we write 9 × 9 9 स्क्वायर दैट इज 81। अब हामीले 1 डिजिट लिने 1 2 3 4 5 6 7 8 9 सम्म 1 डिजिट कुनै पनि नम्बरको स्क्वायर नम्बर हामीलाई थाहा हुनुपर्छ। यो बारेमा हामीले अघिल्लो कक्षामा चर्चा गरिसकेका छौँ र योभन्दा पछि अब हामीले यहाँ 10 × 10 10 को 10 स्क्वायर दैट इज 100 हैन। हामीले अब 2 डिजिट अथवा 3 डिजिटमा चाहिँ जानु हुँदैन, सिंगल डिजिटको स्क्वायर नम्बर खोज्दै जाने हो। यहाँ 10 स्क्वायर इक्वल टु 100 अथवा 11 स्क्वायर इक्वल टु 121 त्यो नलिने। अब भाइ बहिनीहरू अब मैले 25 को स्क्वायर रुट निकाल्न गइरहेको छु भागविधिबाट। एकचोटि ध्यान दिनु होला, यो कुरोलाई हामीले सम्झिनुपर्छ। अब यहाँ 25 आयो, अब हामीले 25 को स्क्वायर रुट निकाल्न गइरहेका छौँ। 25 को स्क्वायर रुट निकाल्नुभन्दा पहिला यो 25 सँग बराबर अथवा त्योभन्दा एक स्टेप सानो पूर्ण वर्ग सङ्ख्या कति हो हामीले यो तालिकाबाट खोज्छौँ। 25 सँग बराबर पूर्ण वर्ग सङ्ख्या अथवा पर्फेक्ट स्क्वायर नम्बर कति हो त, 1 हो होइन, 4 हो होइन, 9 हो होइन, 16 पनि होइन, 25 हो। 25 चाहिँ के हो त, पर्फेक्ट स्क्वायर नम्बर हो। यो 25 यो 25 सँग म्याच हुन्छ। त्यसै हुनाले अब 25 कुनै एउटा स्क्वायर नम्बर हो, यसको स्क्वायर रुट कति हुन सक्छ त, 5 हुन सक्छ। त्यसै हुनाले यो 25 को स्क्वायर रुट हामीले तालिका अनुसार 5 पाइसकेका छौँ। अब त्यो 5 लाई हामीले दाहिने पक्षमा दाहिने साइड लेख्छौँ यहाँ 5 र यहाँ जति लेख्यो त्यति नै यहाँ देब्रे साइड पनि 5 लेख्छौँ र यहाँ जति लेख्यो त्यति नै यहाँ हामी एड गर्छौँ र यो 5 र 5 एड गरेर टोटल 10 भयो र यो 5 र 5 को प्रोडक्ट अथवा मल्टिप्लाई गर्दा कति आयो त, यसको रिजल्ट 5 × 5 25 प्रोडक्ट यहाँ लेखेर के गर्छौँ यो सबट्र्याक्ट गर्छौँ। यसरी सबट्र्याक्ट गर्दा 25 बाट 25 सबट्र्याक्ट गर्दा रिजल्ट कति आयो त, 0 आयो। जब हामीले कुनै पनि सङ्ख्याको स्क्वायर रुट भागविधिबाट यो प्रक्रियाबाट गर्दै जाँदा रिमाइन्डर अथवा शेष 0 आउँछ भने त्यो अवस्थामा उक्त सङ्ख्या चाहिँ पर्फेक्ट स्क्वायर नम्बर हुन्छ र यसको स्क्वायर रुट अथवा वर्गमूल भनेको चाहिँ कति हुन्छ त, 5 हुन्छ। हामीले वर्गमूल यो 25 को वर्गमूल अथवा स्क्वायर रुट भनेको चाहिँ के बुझ्नु पर्यो, 5 बुझ्नु पर्यो। त्यसकारण स्क्वायर रुट अफ 25 इक्वल टु यो 5 लेख्ने हो। यदि शेष 0 अथवा रिमाइन्डर
0 भइदियो भने त्यो अवस्थामा कुनै पनि संख्या पर्फेक्ट स्क्वायर हुन्छ। त्यो पर्फेक्ट स्क्वायर नम्बरको स्क्वायर रुट चाहिँ कति हुने भयो त यतापट्टि दाहिने तर्फ के कति आउँछ त्यही हुने भयो। भाइ बहिनीहरू अर्को एक्जाम्पल हेरौँ। त्यो 25 भनेको 100 भन्दा सानो संख्या भयो। कुनै अर्को हेरौँ 144। अब यसको पनि स्क्वायर रुट हेरौँ है। अब मैले सुरुमा के भने भाइ बहिनीहरूलाई पक्कै थाहा छ सुरुमा के गर्नु पर्यो ग्रुप गर्नु पर्यो। कसरी ग्रुप गर्ने युनिट प्लेसबाट दुईटा डिजिट लिने। ल 44 दुईटा डिजिट आयो। अब 1 सँग त पेयर छैन नभए पनि हामीले 1 लाई छुट्टै ल्याउँ। अब स्क्वायर रुट निकाल्नु पर्दा सबैभन्दा पहिला हामी 1 हेर्छौँ र यो 1 उ त्यो टेबलमा यो टेबलमा हामीले पर्फेक्ट स्क्वायर नम्बर खोज्दै जान्छौँ। त्यो पर्फेक्ट स्क्वायर नम्बर यो 1 सँग एकुरेट हुन सक्छ अथवा 1 भन्दा सानो हुन सक्छ त्यो खोज्दै जान्छौँ। यहाँनेर हामीले 1 को स्क्वायर रुट सुरुमा खोज्दै छौँ। अब यो स्क्वायर नम्बर 1 4 9 16 25 टु 81 सम्म हामीले यो 1 भेटिसकेका छौँ। 1 को स्क्वायर रुट कति हो त 1 हो। 1 को स्क्वायर रुट 1 भएको हुनाले त्यो 1 चाहिँ हामीले के गर्छौँ यो भर्टिकल लाइन्सको दुवैतर्फ लेख्छौँ। भाइ बहिनीहरू कन्फ्युज नहुनु होला। मानिलिउँ कुनै एउटा संख्या आयो 256 आयो भने हामीले ग्रुप गर्दा 5 6 एउटा ग्रुप भयो। अर्को कति भयो त 2 मात्रै भयो। अब हामीले 2 को स्क्वायर रुट खोज्दै जाँदा यही तालिकाबाट के खोज्छौँ त यो 2 सँग एकुरेट एक्ज्याक्ट अथवा 2 भन्दा सानो हेर्छौँ। अब यहाँ 1 छ 4 छ 2 त छैन। 2 नभएपछि 2 भन्दा सानो स्क्वायर नम्बर कति हो त 1 हो। 1 को स्क्वायर रुट कति हो त 1 हो। त्यसो हुनाले हामीले के गर्छौँ त त्यही 1 यहाँ लिन्छौँ। भाइ बहिनीहरू यहाँ कन्फ्युज नहुनु होला। यहाँ 2 × 1 2 होइन। यहाँ हामीले जति राख्छौँ जति डिजिट राख्छौँ त्यति नै डिजिट यहाँ राख्नुपर्छ। यदि यो 2 को ठाउँमा यहाँ 4 भइदियो भने के गर्ने होला पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भइसक्यो। अब यहाँ 4 आयो हामीले यही तालिका हेर्दै जान्छौँ। स्क्वायर नम्बर 1 सँग त म्याच भयो भने 1 भन्दा यो ठुलै छ। स्क्वायर नम्बर 4 सँग यो म्याच भयो भनेपछि 4 को स्क्वायर रुट कति हो त 2 हो। भने चाहिँ हामीले के गर्छौँ त 2 राइट साइड पनि लेफ्ट साइड पनि लेख्छौँ। सुरुमा हामीले यसरी फर्स्ट डिजिट चाहिँ क्याल्कुलेसन गर्नुपर्छ। अब भाइ बहिनीहरू म यसैमा गएँ। अब 144 को स्क्वायर रुट हामीले निकाल्नु पर्दा पहिला ग्रुप गऱ्यौँ। 44 लाई एउटा ग्रुप 1 छुट्टै भयो। अब यो 1 को स्क्वायर रुट निकाल्दै जाँदाखेरि 1 सँग यो 1 इक्वल भयो। 1 को स्क्वायर रुट यहाँ 1 हुने भयो। त्यस हुनाले 1 दुवैतर्फ राखियो। अब हामीले यहाँ जति राखेको छ लेफ्ट साइडमा त्यति नै के गर्छौँ एड गर्छौँ र यो टोटल 1 + 1 2 भयो। यहाँ अलिकति ठाउँ खाली राख्नुपर्छ भाइ बहिनीहरू। हामीसँग अर्को स्टेप पनि बाँकी हुन्छ। त्यसको लागि यहाँ एउटा डिजिट थप्नुपर्छ। त्यस हुनाले यहाँ केही ग्याप राख्नुपर्छ। अब यो 1 र 1 को प्रोडक्ट कति हो त 1 × 1 1 हो। अब यो प्रोडक्ट 1 यो 1 बाट सब्ट्र्याक्ट गर्ने। अब 1 बाट 1 सब्ट्र्याक्ट गर्दा रिजल्ट कति त 0। हाम्रो बानी के छ भाइ बहिनीहरू हाम्रो बानी चाहिँ 0 नलेखेर क्रस गर्ने बानी छ। म्याथमेटिक्समा म भाइ बहिनीहरूलाई के सुझाव दिन्छु भने सकेसम्म क्रस चिन्ह प्रयोग नगरौँ। यो हाम्रो गणितीय भाषामा यसले 0 हो भनेर सङ्केत गरे पनि लेख्ने चलन छैन। 1 बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि रिजल्ट चाहिँ के भयो त 0 भयो अथवा 0 भयो। अब हामीले बाँकी यो ग्रुप गर्नुको अर्थ के त भन्दा यो 44 क्यारी डाउन एकैचोटि दुईटा डिजिटहरू क्यारी डाउन गर्ने हो अथवा यसलाई तल ल्याउने हो। अब हामीले 44 ल्यायौँ। यहाँसम्म कुनै कन्फ्युज छ नहुनु पर्ने। एकचोटि फेरि हेर्नु होला। यो 1 को स्क्वायर रुट निकाल्न हामीले यता 1 राख्यौँ दुवैतर्फ लेफ्ट र राइट। यहाँ जति राख्यो त्यति नै यहाँ एड गरियो। 1 र 1 एड गर्दा 2 भयो। फेरि 1 र 1 प्रोडक्ट गर्यो मल्टिप्लाई गरियो। 1 र 1 को प्रोडक्टलाई हामीले के गर्यौँ यो 1 को मुनि राख्यौँ र 1 सँग सब्ट्र्याक्ट गर्यौँ रिजल्ट 0 आयो। अब अझै हामीसँग 44 बाँकी छ एउटा पेयर बाँकी छ। यो 44 लाई सँगै क्यारी गर्यौँ। हामीले भाइ बहिनीहरू साधारण डिभिजनमा सिंगल डिजिट क्यारी डाउन गर्दै जान्छौँ। तर स्क्वायर रुटको डिभिजनमा चाहिँ के गर्नुपर्छ पेयर क्यारी डाउन गर्दै जानुपर्छ। पेयरलाई चाहिँ तल झार्दै जानुपर्छ। अब हाम्रो पालो 44
लाई डिभाइड गर्ने हो। अब भाइ बहिनीहरू यहाँ एउटा डिजिट राख्नै पर्छ, यहाँ पनि एउटा डिजिट थप्छौँ हामी। अब यसको लागि चाहिँ के गर्नुपर्छ, हामी ट्रायल डिभाइजरमा जान्छौँ। अब के हो त ट्रायल डिभाइजर? अब हेरौँ, यहाँ एउटा डिजिट हामीले राख्नै छ, त्यसको लागि हामीले 4 छुट्यायौँ। अब कति बाँकी बच्यो? 4 बाँकी बच्यो। 4 लाई 2 ले डिभाइड गरौँ त, कति पटकसम्म डिभाइड जान सक्छ? सर्टेनली, यु आर क्लियर। 4 can be divided by 2 times. So, if we divide 4 by 2, we get the result 2. When we write 2 here, then the number will be 22 here. यदि हामीले यहाँ 2 राख्यौँ भने यो टोटल नम्बर 22 हुन्छ। यहाँ 22 भएपछि यहाँ 2 एड गरिन्छ, यहाँ तल 2 एड गरिन्छ, अनि यसको प्रोडक्ट पनि गरेर यहाँ राखिन्छ। प्रोडक्ट चाहिँ कति भयो त? एकचोटि हामी चेक गर्छौँ, 22 2 जा कति हो? 2 2 जा 4, 2 2 जा 4, 44 भयो, जुन 44 योसँग म्याच हुन्छ। त्यसो हुनाले हामीले दोस्रो स्टेपमा के गर्यौँ त? ट्रायल डिभाइजरका कुराहरू गऱ्यौँ। ट्रायल डिभाइजर भनेको के हो त भन्दा यहाँ हामीले कुनै एउटा डिजिट राख्न पर्ने छ, यहाँ पनि एउटा डिजिट राख्नुपर्छ, र अब यहाँ राख्ने डिजिटको लागि यो 4 एउटा छुट्यायौँ हामीले। यहाँ पनि युनिट प्लेस, यहाँ पनि युनिट प्लेसलाई छुट्यायौँ। यहाँ टेन्स प्लेसको डिजिटको लागि यहाँ टेन्स प्लेसको डिजिटलाई हामीले डिभाइड गर्दा कति पायौँ त? 4 डिभाइडेड बाई 2 इक्वल टु 2 पायौँ। अब त्यही 2 हामीले के गर्छौँ त? टेस्ट गर्छौँ। अब यहाँ 2 राखेपछि 22 भयो। 22 मा 2 एड गर्दा यहाँ 24 हामी लेख्छौँ। 22 मा 2 मल्टिप्लाई गऱ्यौँ भने रिजल्ट कति आउँछ त? 44 आउँछ, जुन चाहिँ 44सँग एक्ज्याक्टली सेम हुन्छ। त्यसो हुनाले भाइ बहिनीहरू हाम्रो ट्रायल डिभाइजर 2 नै के हो त? हामीलाई चाहिने सङ्ख्या भयो। त्यसो हुनाले हामीले यहाँ के गर्यौँ? 2 लेख्यौँ। यहाँ पनि 2 लेख्छौँ। अब हामीले दुवैतर्फ 2 2 लेखिसक्यौँ। अब यो 2 नै यहाँ के गर्छौँ? एड गर्छौँ, यहाँ +2। अब 22 मा 2 एड गर्दा 2 + 2 4, यो 2 को 2 बचिरह्यो। अब यो 22 × 2, 22 र 2 मल्टिप्लाई गरेर रिजल्ट चाहिँ यहाँ प्रोडक्टको रिजल्ट चाहिँ यहाँ लेख्छौँ। 22 2 हामीले यहाँ निकालिसकेको छ 44। अब यो सबट्र्याक्ट गर्छौँ, सबट्र्याक्ट गर्दा रिजल्ट कति आयो त? 4 बाट 4 सबट्र्याक्ट 0, 4 बाट 4 सबट्र्याक्ट गर्दा पनि 0 भयो। अर्थात् 44 - 44 द रिजल्ट इज 0 is we get the last remainder 0, then we can say that the number 144 is a perfect square number, and the square root of the perfect square number 144 is now how much? 12. So we can write here at last, therefore square root of 144 equal to how much? यो 24 हो त? होइन, स्क्वायर रुट कति हो त भाइ बहिनीहरू? 12 हो। हामीले राइट साइडबाट लिनुपर्छ, 1 to 12 हो। यसरी हामीले कुनै पनि सङ्ख्याको स्क्वायर रुट क्याल्कुलेसन गर्न सक्छौँ। भाइ बहिनीहरू मैले 2 डिजिट अथवा 100 भन्दा सानो सङ्ख्याको पनि एउटा सिकाएँ, त्यसै गरी 3 डिजिट नम्बरको पनि सिकाएँ एउटा। अब एउटा 4 डिजिट नम्बरको पनि हेरौँ है त। 4 डिजिट नम्बरको स्क्वायर रुट कसरी निकालिँदो रहेछ? तरिका त यही हो। एकचोटि फेरि जाउँ अर्को एक्जाम्पलको लागि। हामीले जति एक्जाम्पल प्र्याक्टिस गऱ्यौँ त्यति चाहिँ के हुन्छ? सहज हुन्छ। भाइ बहिनीहरूले पक्कै यो पनि सार्नुभयो होला। अब कुनै अर्को नम्बर हेरौँ, कुनै अर्को नम्बर मानिलिउँ 2304, यसको स्क्वायर रुट निकाल्नु छ। अब यसको स्क्वायर रुट निकाल्नु छ। पहिला मैले के भने त? सुरुमा दुईटा भर्टिकल लाइनभित्र राख्ने, त्यसपछि के गर्ने? ग्रुप गर्ने। भाइ बहिनीहरूलाई ग्रुप गर्न त आइसकेको छ। ग्रुप गर्दा अगाडिबाट जाने कि पछाडिबाट आउने? पछाडि युनिट प्लेसबाट आउने, अगाडिबाट जाने पनि होइन, होइन? जस्तै 144 अघि हामीले ग्रुप गर्दा के गर्यौँ त? युनिट प्लेसबाटै आयौँ हामी। यो 14 र 4 गरेको होइन। हामीले यसो गर्नु चाहिँ हुँदैन। ग्रुप गर्दा के गर्नु पर्यो त? जहिले पनि युनिट प्लेसबाट दुईटा डिजिट लिँदै जाने। 2304 मैले अलि यता लेखेँ, 2304। अब यहाँ स्पेसली सानो भयो। भाइ बहिनीहरू एकचोटि हेर्नु होला राम्रोसँग। फेरि यसैलाई मैले यो टेबल यहीँ राखिरहेको छु। त्यो टेबल हामीलाई सुरुको लागि, फर्स्ट डिजिटको लागि अति आवश्यक टेबल हो। अब यसको स्क्वायर रुट निकाल्दाखेरि
सुरुमा युनिट प्लेसबाट ग्रुप गर्दै जाउँ दुईटा 0 4 को एउटा ग्रुप 2 3 को अर्को ग्रुप भनेपछि यहाँ दुईवटा ग्रुप बन्यो दुईवटा ग्रुप बन्नुको अर्थ के त भन्दा हाम्रो डिभिजन प्रोसेस 2 स्टेप्ससम्म अगाडि जान्छ सिंगल ग्रुप अघि 25 हुँदा सिंगल ग्रुप थियो डिभिजन प्रोसेस फर्स्ट एउटा स्टेप मात्रै भएको थियो अब अघि 144 आयो यहाँ चाहिँ दुईटा ग्रुप थियो त्यसको डिभिजन प्रोसेस 2 स्टेपसम्म गएको थियो अब यहाँ पनि दुईटा ग्रुप भयो 0 4 को एउटा ग्रुप 2 3 अथवा 23 को अर्को ग्रुप यसरी दुईटा ग्रुप भएको हुनाले यसको पनि डिभिजन स्टेप चाहिँ के हुन्छ 2 स्टेपसम्म जान्छ त्यसो हुनाले हामीले यो भर्टिकल लाइन तान्दा पनि ध्यान दिनुपर्छ भाइ बहिनीहरू धेरै लामो पनि तान्नु हुँदैन भद्दा हुन्छ ठिक्क जस्तो यसको 2 स्टेपसम्म जान्छ 2 स्टेपसम्मको लागि आवश्यक हुने गरी तान्ने अब अघि मैले भनिसकेँ 23 सुरुको ग्रुपको हेर्ने 23 को स्क्वायर रुट खोज्नु पर्यो अब त्यो टेबलमा जाउँ त 23 सँग एक्ज्याक्ट मिल्ने संख्या छैन भने 23 भन्दा जस्ट स्मलर पर्फेक्ट स्क्वायर नम्बर त्यहाँबाट खोज्नु पर्यो अब हेरौँ है 23 सँग यो 1 म्याच भएन 4 भएन 9 भएन 16 पनि भएन 25 पनि भएन भने 25 चाहिँ 23 भन्दा ठुलो हो भने 25 स्क्वायर नम्बर हो त्यसको लगत्तै सानो स्क्वायर नम्बर 16 हो 16 चाहिँ 23 भन्दा सानो स्क्वायर नम्बर हो त्यसो हुनाले हामीले यो 16 लाई फलो गर्नुपर्छ अब 16 को स्क्वायर रुट कति हो त भाइ बहिनीहरुले पक्कै थाहा पाइसक्नु भयो 16 को स्क्वायर रुट कति हो त 4 त्यसो हुनाले हामीले के गर्नु पर्यो 23 को लागि कति खोज्नु पर्यो त स्क्वायर रुट निकाल्नको लागि कुन संख्या रोज्नु पर्यो त 4 रोज्नु पर्यो दुवैतर्फ राइट साइड पनि लेफ्ट साइड पनि 4 लेख्नु पर्यो अब हामीले लेफ्ट साइडमा यहाँ 4 लेख्यौं त्यति नै के गर्नु पर्यो एड गर्नु पर्यो यसरी एड गर्दा 4 र 4 एड गर्दा रिजल्ट कति आयो 8 आयो यहाँ अलिकति स्पेस हामी छोड्नु पर्छ अब 4 र 4 को प्रोडक्ट निकाल्ने 4 फोजा कति हो त पक्कै पनि भाइ बहिनीहरुलाई मल्टिप्लिकेसन टेबल थाहा छ 4 फोजा कति हो 16 अर्थात 16 अब यहाँ 4 फोजा 16 लेख्नुहुन्छ यहाँ सब्ट्र्याक्ट गर्नुहुन्छ अब 16 23 को मुनि लेख्नु पर्छ नि फेरि भाइ बहिनीहरु झुकिएर यता लेख्नु होला 04 को मुनि 16 लेख्नु होला त्यसो गर्नु हुँदैन हामीले के गर्नु पर्यो पहिलो ग्रुप 23 को मुनि 4 र 4 को प्रोडक्ट 4 फोजा 16 लेख्नु पर्यो र सब्ट्र्याक्सन गर्नु पर्यो अब 23 बाट 16 सब्ट्र्याक्ट गरौँ कति आयो त रिजल्ट पक्कै भाइ बहिनीहरुलाई थाहा भइसक्यो कति आयो त अब यो 3 बाट 6 सब्ट्र्याक्ट हुँदैन हामीले यताबाट क्यारी ल्याउँदा कति बस्यो त कति भयो 13 भयो यताबाट क्यारी ल्याउँदा 1 10 क्यारी आउँदा 10 युनिट प्लस 3 युनिट दैट इज टोटल 13 युनिट्स फ्रम 13 युनिट्स वी सब्ट्र्याक्ट 6 युनिट्स देन वी गेट हाउ मच 7 युनिट्स दैट इज 7 अब यहाँ 2 बाट हामीले 1 क्यारी त लगिसकेको छ भने यहाँ 1 बाँकी बचेको छ 1 बाट 1 सब्ट्र्याक्ट गर्दा रिजल्ट कति भयो त 0 भयो अब यहाँ 0 सट्टा क्रस गर्ने बानी हाम्रो छ बरु यहाँ नलेख्दा पनि कुनै फरक पर्दैन तर सकेसम्म क्रस नगरौँ 0 भयो अब भाइ बहिनीहरुलाई मैले अघि नै भने हामीले यो ग्रुप किन गरेको त सँगसँगै क्यारी डाउन गर्नको लागि हो अब एकैचोटी अब 04 दुईटै डिजिट क्यारी डाउन गर्नुपर्छ के को लागि कुनै पनि संख्याको डिभिजन मेथडबाट स्क्वायर रुट निकाल्नको लागि यसरी ग्रुप गरेपछि प्रत्येक ग्रुपलाई क्यारी डाउन गर्नुपर्छ सिंगल डिजिट होइन अब हामीसँग 704 संख्या आयो अब यसको लागि अघि मैले भने ट्रायल डिभाइजर खोज्ने अब ट्रायल डिभाइजर खोज्दा यहाँ एउटा डिजिट त राख्नु छ यता पनि राख्नु पर्छ दुवैतर्फ राइट र लेफ्ट त राख्नु पर्यो अब यहाँ यो डिजिटको लागि हामीले के गर्ने त 4 चुज गर्ने अब यो दुईटा डिजिट यो 4 र यहाँ राख्ने डिजिट त सकिहाल्यो अब यहाँ बाँकी बचेको कति त 70 लाई 8 ले डिभाइड गर्दा कति पटकसम्म हामी डिभाइड गर्न सक्छौं 8 को टेबल भाइ बहिनीहरु सम्झिनु होला हैन 8 को टेबल सम्झिदै जाँदा 70 लाई कति पटकसम्म हामीले डिभाइड गर्न सक्छौं
7 8 जा 56, 7 9 जा 63, 9 टाइम्ससम्म जान सक्ने रहेछौँ होइन हो 9 टाइम्ससम्म जान सक्ने रहेछौँ भने चाहिँ यहाँ 9 टाइम्ससम्म जाँदा भाइ बहिनीहरू एकचोटि ध्यान दिनु होला यो 8 को टेबल हेर्नु होला मैले 7 को टेबल भने 8 को टेबल कन्टिन्यू गर्दै जानु होला 70 लाई 8 को टेबल 8 8 जा 64 8 टाइम्स गयो हैन 8 8 जा 64 भयो 64 भएको हुनाले के गर्नु पर्यो त यहाँ 8 टाइम्ससम्म पोसिबल भयो त्यसै हुनाले यहाँ नम्बर कति बनाऊ त 88 बनाऊ 88 इन्टु 8 कति भयो मल्टिप्लाई गरौँ यहाँ 8 हुँदा यहाँ पनि 8 राख्नु पर्यो यो 8 र 8 यतापट्टि एड गर्ने यतापट्टि मल्टिप्लाई गरेर यो मुनि के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो अब भाइ बहिनीहरू यो 88 इन्टु 8 मल्टिप्लाई गर्दा कति भयो त 8 8 जा 64 क्यारी 6 अब फेरि मल्टिप्लाई गरौँ 8 8 जा 64 64 प्लस क्यारी 6 द्याट इज 70 अब हेर्नु है त हामीले यहाँ 8 राख्दा 88 भयो 88 इन्टु यहाँ पनि 8 बस्ने भयो अब यसरी 88 इन्टु 8 हुँदा प्रोडक्ट कति भयो 704 भयो जुन यो रिजल्टसँग के भयो एकुरेट भयो यस अर्थमा हामीले के गर्न सक्ने भयौँ ट्रायल डिभाइजरमा 8 आयो त्यही 8 लाई नै हामीले यहाँ राख्न सक्ने भयौँ यदि ट्रायल डिभाइजरमा आएको 8 या आवश्यक थिएन भने 8 भन्दा एक स्टेप तल हामी 7 लिन सक्थ्यौँ अथवा 7 ले पनि हामीले यहाँ यो नम्बर पायौँ न मल्टिप्लाई गर्दा 87 इन्टु 7 गर्दा पनि यति पाइनौँ भने हामी 6 मा जान्थ्यौँ 86 इन्टु 6 यसरी हामीले ट्रायल गर्दै जान्थ्यौँ तर हामीले यहाँ 8 राख्ने बित्तिकै के भयो 88 इन्टु 8 704 आयो त्यसो हुनाले के भयो त भाइ बहिनीहरू हाम्रो ट्रायल डिभाइजरको रूपमा आएको 8 नै के भयो त सफिसियन्ट भयो अब यहाँ 8 लेख्यो यहाँ पनि 8 लेख्यो अब यहाँ पनि हामीले के गर्यौँ 8 लेख्यौँ अब यो एड गर्यौँ हामीले यो दुईटा एड गर्दा 8 + 8 16 क्यारी 1 8 + 1 9 96 भयो यो एड गर्दा अब यो प्रोडक्ट कति आयो त 704 आयो यसलाई सबट्र्याक्ट गरौँ अब रिजल्ट के भयो त भाइ बहिनीहरू अब 704 बाट 704 सबट्र्याक्ट गर्दा रिजल्ट 0 भयो एज द रिजल्ट 0 देन द स्क्वायर रुट अफ द नम्बर 2304 इज हाउ मच द रिजल्ट इज 48 यसरी भाइ बहिनीहरू हामीले कुनै पनि संख्याको स्क्वायर रुट निकाल्दा यो प्रक्रियाबाट भाग विधि अपनाउन सक्छौं र भाइ बहिनीहरूको लागि केही समस्याहरू म यहाँ लेख्दिन्छु सार्नु होला भाग विधिबाट कुनै पनि यहाँ मैले दिएका संख्याहरूको वर्गमूल निकाल्नु होला यो गृह कार्यको रूपमा वर्गमूल अथवा फाइन्ड द स्क्वायर रुट अफ find the square root of 100 A number 169 B number 625 C number 95481 D number 8836 र E number भाइ बहिनीहरू 11025 भाइ बहिनीहरूको लागि यो होमवर्क मैले यहाँ छोडेर गएँ दिउँसोको समयमा एकचोटि प्र्याक्टिस गर्नु होला भाइ बहिनीहरू पाठ्यपुस्तक एकचोटि पल्टाएर हेर्नु होला यसमा कुनै कन्फ्युजन भयो भने फेरि हामी त्यसमा छलफल गर्ने नै छौँ यो नितान्त कक्षा 7 का भाइ बहिनीहरूको लागि नयाँ भएको हुनाले यसलाई धेरै प्र्याक्टिस गर्नु होला ल त भाइ बहिनीहरू आजको लागि यति नै